फ्याक्ट्स अफ नेपालमा यहाँहरूलाई स्वागत छ। तपाईहरुलाई आज नयाँ कुरा हामी जानकारी गराउन गइरहेका छौं। तपाईहरुलाई थाहा छ हामीले हाच्छ्यौं गर्दा मुखबाट निस्किने जुन छिटाहरू हुन्छ त्यसको गति कति हुन्छ? थाहा छैन भने आजको भिडियोमा तपाईहरुले हेर्न सक्नुहुनेछ र जानकारी लिन सक्नुहुनेछ। र हामी ढिला नगरिकन सुरु गरौं। हाम्रो मुखबाट हाच्छ्यौं गर्दाखेरि अथवा हामीलाई स्निज भन्छ जसलाई अंग्रेजीमा स्निज गर्दाखेरि चाहिँ त्यसको स्पिड कति हुन्छ र हामी कति जति त्यो छिटाहरू फ्याक्छौं भन्ने कुरा तपाईहरुलाई जानकारी गराउन गइरहेको छौं। खोक्दा निस्किने छिटाहरूको गति कति हुन्छ भन्दाखेरि यसमा रहेको छ हाम्रो प्रति घण्टा 80 किलोमिटर को रफ्तारमा छिटाहरू निस्किन्छ र यो चाहिँ हामीले एकचोटी हाच्छ्यौं गर्दाखेरि 3000 छिटाहरू हामीले फाल्छौं। आजको भिडियो यति नै। तपाईहरुलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा भन्नुस्। भिडियो लाइक गर्नुस्। नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर सहयोग गर्नु होला भन्न चाहन्छु। र हामीलाई फेसबुक मार्फत हेरिरहनु भएको छ भने हाम्रो पेज लाइक गर्नु होला, पेज शेयर गर्नु होला र साथीहरुलाई पनि शेयर गर्न भन्नु होला। हवस् त।